नेपालीहरूको महान चाडपर्व नजिकिएसँगै कास्की प्रहरीले सक्रियता बढाएको छ। चाडपर्वको समयमा सामान्य चोरी डकैतीदेखि अपराधिक गतिविधिहरू नहोस् भन्ने हेतुले प्रहरीले सक्रियता बढाए। कास्की प्रहरीले जुवा तास, गुण्डागर्दी, लागु औषध कारोबार, मानव बेचबिखन लगायत अपराधिक क्रियाकलापमा सक्रियता बढाए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताए। थाहामा कस्तो अवस्थामा चाहिँ कुन अपराध भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ प्रहरी परिचालन गरी इन्फर्मेसन लिने कामहरू भएको छ र त्यो पोइन्टलाई चाहिँ अब प्रहरी परिचालन गरे हुन्छ, सादा पसमा परिचालन गरे हुन्छ, कसरी हामीले चाहिँ बेटर पुलिसिङ गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हाम्रो कन्सर्न रहेको छ। अब लागु औषध कारोबार रोकथाम नियन्त्रणमा अलिकति प्रभावकारी रूपमा जाने हाम्रो कार्ययोजना रहेको छ। जसरी मैले भन्नुपर्दाखेरि जस्तो अब निजामती यो सेवा दिवस नजिक आउँदै गरेको अवस्थामा त्यो हाम्रो व्यापक रूपमा छलफल पनि भयो। त्यहाँ क्षेत्रीय प्रमुख अनि जिल्ला प्रशासन प्रमुख सिडियो साहबदेखि लगायत अन्य कार्यालय प्रमुखहरूको बिचमा चाहिँ यो अहिले सुरुमा चाहिँ जहाँ अत्याधिक रूपमा चाहिँ सेवाग्राहीहरूको आवागमन जहाँ धेरै हुन्छ, भिडभाड हुन्छ, त्यस्तो कार्यालयहरूमा चाहिँ हामी त्यो यो लागु औषध विरुद्धको पर्चा पम्पलेटिङहरू गर्ने उनीहरूलाई त्यहाँ दिने र सबै त्यो सेवाहरूलाई त्यो बारेमा जानकारी गराउने र उनी उहाँहरूले चाहिँ आफ्नो कम्युनिटीमा गएर के गर्छ त्यो थप एउटा त्यो इन्फर्मेसनहरू डिसिमिनेसन गर्न सक्छन्, त्यो त्यसलाई एउटा प्राय सुरुवात त्यसरी गर्ने भन्ने कुरा भएको छ। त्यस पश्चात सोही सन्दर्भमा अब यहाँ 33 महानगरमा छ र गाउँपालिका 4 छ, मादकसम्म सबै जति एउटा ठाउँहरू छ त्यो ठाउँमा चाहिँ एउटा लागु औषध विरुद्धको एउटा अभियान भनेर एउटा वडा स्तरीय समिति गठन गरेर एउटा संयन्त्र तयार पार्ने, त्यो संयन्त्रलाई व्यापक रूपमा हामीले चाहिँ के अरे जनचेतना जोगाउने हिसाबले होस् अथवा त्यो कुनै वडामा कतिजना चाहिँ के अरे लागु औषध दुर्व्यसनीहरू छन् अथवा त्यहाँ के समस्या लागु औषध अन्य समस्याहरू के छ भन्ने सन्दर्भमा चाहिँ के अरे हामी एउटा त्यो सोचका साथ अगाडि बढ्ने एउटा योजना रहेको छ। 2 साता अघि मात्र कास्की प्रमुखका रूपमा आएका सिंहले आइतबारसम्म विभिन्न 68 मुद्दामा संलग्न 171 जनालाई पक्राउ गरेको बताएका छन्। उनले पोखरा महानगरभित्र जुवातास खेल्ने खेलाउने 82 जनालाई पक्राउ गरी 20,42,000 रकम समेत बरामद गरेको जानकारी दिएका छन्। पछिल्लो समय जुवातास विरुद्ध कडा रूपमा प्रस्तुत भएको कास्की प्रहरीले पोखराका विभिन्न 11 ठाउँबाट जुवातास खेल्ने खेलाउने 69 पुरुष र 13 महिलालाई पक्राउ गरेको हो। त्यसै गरी 2 साता यता 14 लागु औषध बेचबिखनमा पक्राउ गरी मुद्दा चलाएको सिंहले बताए। पर्यटकीय नगरी पोखरामा चाडपर्वलाई मध्यनजर गर्दै कास्की प्रहरीले शान्ति सुरक्षा कायम गर्न आफ्नो आगामी कार्ययोजना समेत प्रस्तुत गरेको छ। कार्ययोजनामा आन्तरिक शुद्धिकरणदेखि लागु औषध रोकथाम र गुण्डागर्दी नियन्त्रणसम्म रहेको छ। प्रहरीले चाडपर्वका बेला चोरी डकैती लुटपाट बढ्ने भन्दै विशेष सुरक्षा व्यवस्था गरिएको समेत बताएको छ। कास्की प्रहरीले नियमित नाकाहरूमा सुरक्षा चेक जाँच, अवैध जुवातास, मदिरा, लागु औषध बेचबिखन, कालोबजारीलाई प्रमुख प्राथमिकतामा राखेको जनाएको छ। र विभिन्न व्यवसायमा आबद्ध भएर गुण्डागर्दी गर्ने, अर्गनाइज क्राइम गर्ने सन्दर्भ पनि त्यो के कुरा हामी चाहिँ अनुसन्धानकै पक्षमा छौँ। त्यो त्यस पश्चात त्यो लिस्ट हामीले तयार गरेर आइडेन्टिफाई गरेर तिनीहरूलाई चाहिँ पहिला निगरानीको स्टेजमा हामी सुरुवात गर्छौँ। निगरानी गऱ्यौँ उनीहरूको गतिविधि के छ, कस्तो छ, उनीहरू कुनै त्यस्तो किसिमको चाहिँ अपराधमा संलग्न छ छैन अथवा विगतमा भएका संलग्न भएका त्यस्ता गुण्डागर्दी गर्ने खालका विभिन्न व्यक्तिहरूको उनीहरूको के छ त त्यो सबै त्यो निगरानी गर्ने र अहिलेको अवस्था के छ र त्यो दुइटैलाई हेरेर हामीले चाहिँ प्रहरीमा नियन्त्रणमा लिनुपर्ने अवस्था छ कि छैन त्यो सबै कुरा हामी एउटा अनालाइसिस गरेर त्यसपछि त्यसमा पनि हामीले एकदम 0 tolerance रूपमा चाहिँ हामी त्यो गुण्डागर्दी नियन्त्रणमा पनि हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसै गरी चोरी तस्करी कालोबजारी अवैध मदिरा नियन्त्रणमा जोड अहिले हामी बिहान यो काम हामी सुरु गरिसकेका छौँ। बिहान 5 to 8 हाम्रो 4 नाका 5 कति यो जुन इन्ट्री पोइन्ट छ कास्की जिल्ला पोखरामा आउने त्यो उसमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ चेकजाँच गरेको छौँ। अहिले पनि नियन्त्रण लिएको अवस्था छ र भनेर विशेष सुरक्षा योजना पनि हामीले बनाउँदैछौँ। जस्तो अब यो एउटा आउटर रिङ जुन मेन नागाहरू छ त्यसपछि एउटा इन्टरमिडिएट रिङ भनेर एउटा दोस्रो सभा हामीले चाहिँ गरेका छौँ र एउटा कोर सेक्युरिटी भनेर हाम्रो जस्तो यहाँको नजिकको भित्र भएको पोइन्टहरू चाहिँ संवेदनशील भन्नेको पोइन्टहरू कहाँ कहाँ छन् त्यसलाई चाहिँ जस्तो अब खास गरी अब वित्तीय संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरू, सुन चाँदीका पसलहरूदेखि लिएर अन्य
वित्तीय संस्थाहरू कहाँ गएको छ तिनीहरूलाई फोकस गरेर त्यहाँ व्यापक रूपमा परिचालन गर्यो। यस्ता अपराधिक गतिविधिमा संलग्न हुनसँग सम्भावित मान्छेहरू को छन् तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिने, निगरानी राख्ने र पुलिसको मोबिलिटी म्याक्सिमम बढाउने भन्ने सन्दर्भमा चाहिँ हाम्रो सोचका साथ हामी एउटा यो चाडपर्व दसैँको लागि भनेर विशेष रूपले योजना तयार गर्दैछौँ। त्यो अनुसार हामी एउटा चौकी परिचालन गर्नेछौँ। बाहिर हामीले मादक पदार्थ सेवन गरेर सय साललाई यहाँ ल्याएर उनीहरूलाई चाहिँ हामीले व्यापक रूपमा त्यो के अरे एउटा काउन्सिलिङ गर्ने कुरा हो र त्यो सही क्रममा कहिलेबाट कुनै दुर्व्यवहार र कुनै गलत आचरणको रूपमा प्रस्तुत भएको अवस्था छ कि छैन त्यसलाई पनि उहाँहरूबाटै फिडब्याक लिएर अनि जो त्यसमा कुन कुन पोइन्टमा कहाँ कहाँ प्रहरीबाट कमी कमजोरी रह्यो त्यो कमी कमजोरीलाई करेक्सन गरेर र फेरि उनीहरू हाम्रो प्रहरीलाई पनि हामी त्यही हिसाबले चाहिँ के अरे मोटिभेट इन्करेज गर्दै यस्तो गल्ती गरौँ न भन्ने सन्दर्भमा हामी लागेका छौँ। हिजोले लगाएको एक तोला पचास दार्जिलिङको स्थिति दाम एक कानमा लगाएको दुई तोला जुनै दिन दाम दुई दिन गरे एक तोला पचास दार्जिलिङ नीचे रहेको भन्ने प्राप्त हुन साथ वडा प्रहरीले बगर कासीबाट फटेको प्रहरीहरूले उक्त घटना लगायत अन्य विभिन्न स्थानमा चोरी घटनामा संलग्न हुने विभिन्न मानिसहरूलाई पोखरा लेखनाथमा नयाँ चेकपोस्ट नजिकै पक्राउको नियन्त्रणमा लिएपछि यो सम्पूर्ण सामानहरू छजना व्यक्तिहरूसहित हामीले चाहिँ के अरे नियन्त्रणमा लिएका छौँ। त्यसै गरी यसमा लागु सबै डेढा स्थित विभिन्न व्यक्तिहरूले सबै लागु सबैको डेस्टबिन गरेको छ भन्ने सुन्दा आधारमा चेकपोस्ट विश्व विश्वले बोकेको कालो झोलामा निर्वाह गर्ने सबै स्थान दाइजे पाउनु सत्तरी थान प्रोफेसर नर्सिन सत्तरी थान गरी जम्मा दुई सय थान लागु गरेको बराबर गरेको छ। त्यो फोर पर्स आउने यहाँ छोडिदिने भनेर प्रयोग गर्ने मलाई चाहिँ प्रेसर आएको छ अरे म आएदेखि यसलाई छोडिदिनु पऱ्यो भने एकजनाले मलाई फोन गरेको छ त्यतिलो मलाई थाहा छैन तर मलाई प्रेसर त आएको छ उनीहरूलाई कानुनको दायरामा ल्याएर जुवा मुद्दा अहिले अन्तर्गत हामीले चाहिँ अनुसन्धान गरेर मुद्दा अगाडि बढाएको छ तर हकीहरूलाई के अरे पहिला स्कटिङ गरेर त्यो मैले कुन सन्दर्भमा हालिदिइराख्नु भएको मलाई थाहा छैन तर जुवा खेलाउनु हुँदैन यो कानुन हो यो जुवा खेलेपछि कानुन बमोजिम चाहिँ कारवाही हुन्छ भन्ने एउटा हाम्रो जुवा ऐन छ जुवा अन्तर्गत कारवाही हुन्छ होइन भनेपछि अब यो व्यावसायिक रूपले जसले जुवा खेलाउँछ त्यो चाहिँ चाहिँ अब त्यो वास्तवमा त्यसका त्यसले उत्पन्न गर्ने अन्य अपराधहरू पनि धेरै छन् अब घरेलु हिंसादेखि लिएर विभिन्न अपराधहरू हुन्छ नि अब यो हामीले चाहिँ एउटा सुरुवात गरेको कि यहाँ यस्तो जो पहिला हुन्थ्यो भन्ने कुरा जानकारी यहाँहरूलाई पनि छ होला जस्तो लाग्छ मलाई तर अब मैले नियन्त्रणमा लिएर कानुनको दायरामा लिएर कारवाही अगाडि बढाएको अवस्था चाहिँ हो हामी मुद्दा चलाएको अवस्था छ सशस्त्र प्रहरीमा कार्य बाल होलालाई पनि अस्ति मुद्दा चलाएर हामीले चाहिँ उनीहरूलाई सस्पेन्ड गराएको छ डेढ महिनामा तयार आउँछ अर्को कुरा ल्याएर कस्तो ल्याइसकेपछि त्यसको के हो त फटो के हो वास्तवमा त्यस्तैमा संलग्न भएको हो कि होइन अनुसन्धान गरेर अथवा त्यसलाई एउटा सुध्रिने मौका दिने हो कि सबै ल्याएर कारवाही गरेर मात्र भन्दा पनि एउटा त्यो पाटो पनि हामी जानुपर्छ त्यसको लेभल अफ कुन लेभलको छ त्यसलाई चाहिँ त्यो ग्राभिटी हेरेर हामी कारवाही अगाडि बढाउँछौँ।